नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आज फेरि अर्को नयाँ भिडियोमा। र आजको यो भिडियोमा तपाईहरुसँग शेयर गर्न गइरहेको छु 6 वटा यस्तो बिजनेस आइडियाको बारेमा जुन बिजनेस तपाईले विदेशबाट आफ्नै देश नेपालमा गएर पनि सजिलै स्टार्ट गर्न सक्नुहुन्छ, त्यो पनि एकदमै कम्ती लगानीमा। तर भिडियो सुरु हुनुभन्दा अगाडि तपाईहरुलाई यो बताइदिम कि विदेश जाने कसैको रहर र इच्छा बिल्कुलै हुँदैन, तर बाध्यता र जिम्मेवारीले गर्दाखेरि अन्तमा विदेश पुर्याइ नै हाल्छ। र यदि तपाईहरु विदेशमा हुनुहुन्छ भने तपाईको वरपर धेरै यस्तो व्यक्तिहरु देख्नुभयो होला हैन। उनीहरुको इच्छा त हुन्छ आफ्नै देश नेपालमा गएर कुनै बिजनेस स्टार्ट गरौँ हैन, पैसा पनि हुन्छ, तर उनीहरुलाई कुनै विशेष आइडिया हुँदैन बिजनेस बारे। तर यदि तपाईहरुलाई साच्चै नेपालमा गएर केही गर्ने जोश जाँगर र इच्छा छ र तपाईलाई आइडिया छैन भने यो भिडियो तपाईहरुको लागि हो। किनभने टोटली 6 वटा आइडिया मध्ये तपाईले कुनै पनि एउटा आइडियामा तपाईले काम गर्न थाल्नुभयो भने र त्यसमा टाइम तन मन धनदेखि लाग्नुभयो भने तपाईहरुलाई सक्सेस हुनबाट कसैले पनि रोक्न सक्दैन। सो साथीहरु, आउनुस् जानौं त्यो 6 वटा अमेजिङ बिजनेस आइडियाहरु के हुन सक्छ त आफ्नै देश नेपालमा गर्नको लागि। पहिलो बिजनेस आइडियाको कुरा गर्नु पर्दाखेरि त्यो टुरिज्म एन्ड हस्पिटालिटी। नेपाल प्रकृतिले भरिएको, प्रकृतिको धनी देश, त्यो सबैलाई थाहा नै छ हैन। एकदमै टुरिस्टहरु भिजिट गर्न आउने देश हो र सबैलाई मन पर्ने देश। र कुनै पनि भिजिटरहरु आउँछ नेपालमा भने उसलाई फर्केर जान पनि मन लाग्दैन, त्यस्तो ब्युटिफुल कन्ट्री छ हैन। त्यो त सबैलाई थाहा नै छ। र यसैको पछाडी लुकेको छ हाम्रो बिजनेस आइडिया हैन। सबैभन्दा पहिला तपाई विदेशबाट नेपाल जब जानुहुन्छ हैन, तपाईले प्लानिङ गरेर जानुस्। प्लानिङ के गर्नुस् भन्दाखेरि नेपाल कुन कुन राम्रो ठाउँहरु छ सबै लिस्ट बनाउनुस् र आफै पुग्नुस्। व्यक्तिगत इन्डिभिजुअली तपाई पुगेर भिजिट गर्नुस्, त्यहाँको बारेमा जानकारीहरु बटुल्नुस् हैन। विकट क्षेत्रमा जानुस्, जति पनि टुरिज्म एरिया छ विकट छ भने त्यहाँनेर गएर पुग्नुस् हैन। जति तपाईले भिजिट गर्नुहुन्छ त्यति नै तपाईले त्यो ठाउँको बारेमा ज्ञान बटुल्न सक्नुहुन्छ। र जब तपाईले 3-4 महिना तपाई इन्भेस्ट गरेर टाइम इन्भेस्ट गर्नुहुन्छ हो, अलिकति पैसा पनि लाग्छ हैन। भिजिट गर्नको लागि केही ज्ञान पाउनको लागि त खर्च पनि त गर्नु पर्यो नि हैन। तर बजेटमा रहेर तपाईले सजिलै भिजिट गर्न सक्नुहुन्छ। आफ्नै देश नेपाल हो, कुनै अमेरिका जापान महँगो देश बिल्कुलै होइन। जब तपाईले भिजिट गरिसक्नुहुन्छ त्यसपछि तपाईले एउटा सानो अफिस टाइपको, एउटा टुरिस्ट एन्ड टुर एन्ड ट्राभल टाइपको हैन एउटा अफिस खोल्न सक्नुहुन्छ र एउटा आफ्नो वेबसाइट बनाउनुस् हैन। आफ्नो कम्पनीको एउटा दर्ता गरिसकेपछि एउटा वेबसाइट बनाउनुस् र सोशल मिडिया त छँदैछ हैन। जब तपाई पुरै देश घुमिसकेपछि त्यहाँनेर फोटोहरु, भिडियोहरु सबै कलेक्सनहरु हैन, त्यसको जानकारीहरु आफ्नो वेबसाइटमा हाल्नुस् हैन। जब टुरिस्टहरु आउँछ नि हैन, उनीहरुले सर्च गर्छन् त नेपालमा कुन कुन ठाउँहरु घुम्ने लायक छ हैन। यदि तपाईको एसईओ यानी सर्च इन्जिन अप्टिमाइजेसन तपाईको वेबसाइटको, तपाईको सोशल मिडिया एकाउन्ट्सहरु जति पनि छन् हैन, जस्तो कि युट्युब भयो, फेसबुक भयो, इन्स्टाग्राम भयो, सबैमा आफ्नो एकाउन्ट खोल्नुस्। र तपाईको यदि एकाउन्ट हैन राम्रोसँग तपाईले एसईओ गर्नुभएको छ भने सजिलै तपाईको बिजनेस अगाडि बढ्नमा यो सोशल मिडियाहरुले हेल्प गर्छ। र यसरी तपाईहरुले टुरिस्टहरुलाई ठाउँ ठाउँमा, नेपालको राम्रो राम्रो ठाउँमा, विकट क्षेत्रमा हैन, उनीहरु त एडभेन्चर गर्न एकदमै मन पर्ने हैन, यसरी तपाईले प्याकेज सिस्टम उनीहरुलाई आफ्नो बिजनेस सेल गर्न सक्नुहुन्छ। र यसरी मजाले महिनाको लाखौं कमाउन सक्नुहुन्छ। र अहिले पनि यो काम नेपालमा धेरै जसो छैन र यसमा एकदमै अपर्च्युनिटी छ हैन। स्टार्टिङमा यदि तपाईलाई खर्चको कुरा गर्नु, इन्भेस्टमेन्टको कुरा गर्ने हो भने हैन, एउटा रुम चाहियो हैन, अफिस टाइपको, र अलिकति डेकोरेसन, चेयर कुर्सी चाहियो नै, र एउटा कम्प्युटर चाहियो, र एउटा क्यामेरा। सुरुमा तपाई घुम्न जाने बेलामा यदि राम्रो फोन छ भने त्यसले पनि भिडियो र इमेजहरु लिएर आफ्नो वेबसाइट, आफ्नो सोशल मिडिया हैन, सोशल मिडियामा तपाई एक्टिभ हुनु एकदमै जरुरी छ अहिलेको जमानामा यदि तपाईले आफ्नो बिजनेस चलाउनु छ भने हैन। र यो थियो पहिलो बिजनेस आइडिया जुन कि हामीले आफ्नै देश नेपालमा सजिलै गर्न सकिन्छ, त्यो पनि एकदमै कम्ती लगानीमा। दोस्रो बिजनेस आइडियाको कुरा गर्नु पर्दाखेरि त्यो अनलाइन सेलिङ बिजनेस। कुनै पनि सामानलाई अनलाइनमा सेल गर्ने हैन। पहिलोको बिजनेस गर्ने तरिका र अहिलेको बिजनेस गर्ने तरिकामा धेरै फरक आइसकेको छ। यदि तपाईले पुरानो तरिकाले बिजनेस गर्नुहुन्छ भने तपाईको बिजनेस सफल हुनमा एकदमै गाह्रो हुन्छ हैन। तर अहिले तपाईले अहिलेको जुन प्रेजेन्ट टाइममा छ, सोशल मिडियाहरु, इन्टरनेटको जमाना आइसकेको छ, अनलाइनको जमाना आइसकेको छ। यदि तपाईले आफ्नो बिजनेसलाई परम्परागत तरिकाले गर्ने बिजनेसलाई अनलाइनमा शिफ्ट गर्नुभयो भने तपाईको बिजनेस यहाँदेखि यहाँसम्म पुर्याइदिन सक्छ। बुझ्नुभयो कि नै? तपाईको सेलिङ त्यही हो अनलाइन बिजनेस हैन। यसमा तपाईले गर्नुपर्ने केही छैन, आफ्नो सोशल मिडिया एकाउन्ट ओपन गर्नुपर्ने छ। जसरी कि
नेपालमा चलेको टिकटक भयो, इन्स्टाग्राम भयो, फेसबुक पेजहरू भयो होइन। अनि त्यसपछि युट्युब च्यानल आफैले खोल्नु सजिलै खुल्छ, कुनै पैसा पनि लाग्दैन, 1 रुपियाँ पनि लाग्दैन। त्यसपछि तपाईँको आफ्नो सहरमा हुन्छ कि आफ्नो देशमा ट्रेन्डिङमा कुन डिमान्ड एकदमै हाई छ, कुनै पनि सामान होस्, कुनै पनि डिजाइनको कपडाहरू होस् होइन, जुन सामानको डिमान्ड एकदमै हाई छ त्यो सामानलाई तपाईँले अरू देश, आफ्नै देशमा पाइन्छ भने त्यो पनि राम्रै भयो होइन। पाइँदैन भने चाइना त छँदैछ, चाइनाबाट तपाईँले सामान इम्पोर्ट गर्न सक्नुहुन्छ। चाइनामा गएर एकचोटि पहिला सबै सामानहरू रिसर्च गर्नुहोस् होइन, कुन सामान एकदमै राम्रो सेल गर्न सक्नुहुन्छ। त्यसपछि त्यहाँनिर अर्डर गरेर अनि त्यसपछि तपाईँले त्यहाँबाट इम्पोर्ट नेपालमा गर्न सक्नुहुन्छ। सजिलै धेरै ट्राभल्सहरू छँदैछन् होइन, त्यसरी सामानहरू ल्याइदिने ट्राभल्सहरू छँदैछन्, उनीहरूलाई पे गरेर तपाईँले सामान मगाउन सक्नुहुन्छ। अनि त्यसपछि तपाईँले आफ्नो सोसल मिडिया एकाउन्टलाई युज गरेर त्यो सामानलाई प्रचार प्रसार गर्न थाल्नुहोस्। जस्तै कि अहिले टिकटकमा धेरै जसो व्यक्तिहरूलाई देख्नुभयो होला, कसैले जुत्ताको बारेमा बताइरहेछ, कसैले कपडा लगाएर बताइरहेको छ होइन, आफ्नो आफ्नो सामानहरू देखाइरहेको छ टिकटकमा। अहिले नेपालमा चलेको सबैभन्दा धेरै भनेको टिकटक हो होइन। त्यस्तै गर्दाखेरि टिकटक मात्र नभएर फेसबुक, इन्स्टाग्रामहरू छँदैछ, युट्युब छँदैछ, सबैमा एक्टिभ हुनुहोस् र आफ्नो सामानको प्रचार प्रसार आफै गर्नुहोस्। अनि त्यसपछि हेर्नुहोस् त्यसको अर्डर कसरी आउँछ तपाईँको सामानको होइन। किनकि पहिलाको परम्परागत तरिकाले जुन गर्नुभएको थियो, तपाईँको एरियामा मात्र थाहा हुन्थ्यो तपाईँको सामान, तपाईँको प्रडक्टको बारेमा। तर तपाईँ सोसल मिडियामा सिफ्ट हुने बित्तिकै, अनलाइनमा सिफ्ट हुने बित्तिकै सारा नेपाल, सारा संसारले देख्नेछ तपाईँको प्रोडक्टलाई। त्यही फाइदा हामीले लिन सकिन्छ अनलाइन सेलिङ बिजनेसबाट। नेपालमा गएर गर्न सकिने तेस्रो काम हो फ्रिल्यान्सिङ काम होइन। फ्रिल्यान्सिङ कामको लागि तपाईँहरूलाई केही न केही एउटा स्किल आउनै पर्ने छ। जस्तै कि वेबसाइट बनाउन आउँछ कि, सोसल मिडिया एकाउन्ट्सलाई ह्यान्डल गर्न आउँछ कि, म्यानेज गर्न आउँछ कि होइन, भिडियो एडिटिङ आउँछ कि, भिडियो सुटिङ आउँछ कि, फोटोग्राफी आउँछ कि होइन, ग्राफिक डिजाइनहरू आउँछ कि होइन। यदि तपाईँहरूमा यो सबै गुणहरू छ, सिपहरू छ, स्किल छ भने तपाईँले फ्रिल्यान्सिङ तपाईँले आजैबाट स्टार्ट गर्न सक्नुहुन्छ। अन्ली नेपालमा होइन, विदेशमा हुनुहुन्छ भने विदेशमा पनि स्टार्ट गर्न सक्नुहुन्छ। र तपाईँले अलिकति राम्रोसँग होइन कोर्सहरू लिएर 1-2 महिना समय र 10,000 देखि 15,000 तपाईँसँग यदि विदेशमा हुनुहुन्छ र त्यति त भइ नै हाल्छ होइन, 10-15 हजार खर्च गरेर आफूले आफूमाथि इन्भेस्ट गरेर आफूले स्किलफुल बनाएर नेपाल फर्किनु भयो भने फ्रिल्यान्सिङ तपाईँहरूको लागि बेस्ट हुनसक्छ होइन। फ्रिल्यान्सिङ त्यो पनि 2 तरिकाले हुन्छ। आफूले इन्डिभिजुअली होइन, तपाईँको भनौँ न तपाईँको घर जहाँ छ त्यो वरपर होइन धेरै कामहरू पाउनु सक्नुहुन्छ। तपाईँले स्किल जानेको अनुसारले आफै गएर त्यहाँनिर भेटेर काम लिएर आफ्नै घरमा गर्न सक्नुहुन्छ। अर्को अनलाइन फ्रिल्यान्सिङ हुन्छ। अनलाइनमा धेरै जस्तो वेबसाइटहरू छ, जस्तै कि freelancer.com छ, upwork.com छ, fiverr.com छ। त्यसमा तपाईँले साइन अप गरेर सजिलै एकाउन्ट खोलेर तपाईँमा भएको गुण सिप त्यहाँनिर गएर सेल गरेर पनि राम्रो आम्दानी गर्न सक्नुहुन्छ। तर त्यही हो, यसमा फ्रिल्यान्सिङ काम स्टार्ट गर्न चाहनुहुन्छ भने एकदमै बेस्ट छ। तर स्किलको आवश्यकता छ र त्यो स्किल सिक्नको लागि तपाईँले अलिकति इन्भेस्ट गर्नुभयो भने अझै राम्रोसँग सिक्न सक्नुहुन्छ। र फ्रीमै सिक्न चाहनुहुन्छ भने पनि युट्युबमा धेरै यस्तो भिडियोहरू छन् जुन कि तपाईँले चाहेको, इच्छा गरेको कोर्सहरू सजिलै सित्तैमा पाउन सक्नुहुन्छ है त। साथीहरू, नेपाल गएर गर्न सकिने चौथो काम हो ब्लगिङ। ब्लगिङ पनि 2 किसिमको हुन्छ, दुईटै काम तपाईँले गर्न सक्नुहुन्छ। पहिलो ब्लगिङ त एउटा युट्युबमा तपाईँले नयाँ नयाँ ठाउँहरू देखाउन सक्नुहुन्छ। यदि तपाईँलाई घुम्न मनपर्छ भने, या त फेरि घुम्न मन पर्दैन भने आफ्नो फ्यामिली ब्लगिङहरू होइन, बिहानदेखि साँझसम्म के गर्नुभयो, उठ्ने बित्तिकै होइन कामहरू के गर्नुभयो, कता घुम्न जानुभयो, आफ्नो मार्केट एरिया भयो, आफ्नो फ्यामिलीको कुराकानी भयो होइन, त्यसरी एउटा भिडियो फर्मेटमा ब्लग बनाएर, भिडियो बनाएर युट्युबमा तपाईँले अपलोड गरेर पनि युट्युबबाट आफ्नो भिडियोलाई मोनिटाइज गरेर पैसा कमाउन सक्नुहुन्छ। एकदमै सजिलो, इन्टरनेट सबैको घरमा छँदैछ, मोबाइल सबैलाई छँदैछ, एकदमै सजिलो छ ब्लगिङ गर्नको लागि। यदि तपाईँलाई आउँदैन ब्लगिङ भने कमेन्ट गर्नु होला, तपाईँलाई म बताइदिन्छु ब्लगिङ कसरी स्टार्ट गर्ने, ब्लगिङ गर्दाखेरि कुन कुराको ध्यान दिनुपर्छ, सम्पूर्ण मैले फेरि अर्को भिडियो बनाएर तपाईँलाई मैले बताइदिनेछु होइन। र अर्को दोस्रो ब्लगिङ हुन्छ गुगलमा राइटिङ गरेर, आफ्नो आर्टिकलहरू पब्लिस गरेर होइन। अब यो अलिकति सायद तपाईँहरूले बुझ्नुहुन्न होला।
यसमा के हुन्छ भन्दाखेरि तपाईले गुगल त थाहा नै छ होला हैन, गुगलमा गएर कुनै पनि क्वेशन सोध्नु भयो भने, कुनै पनि इन्क्वायरी सोध्नु भयो भने त्यसको एन्सर पाउनुहुन्छ एउटा आर्टिकल फर्ममा हैन, एउटा लेख पाउनुहुन्छ नि, त्यसको कुनै पनि सामानको कुनै पनि चीजको इन्क्वायरी पुरै डिटेलमा पाउनुहुन्छ जानकारी हैन। त्यही हो, कुनै पनि जानकारी तपाईले लेखेर गुगलमा तपाईले आफ्नो वेबसाइट बनाएर आफ्नो जानकारीहरू प्रत्येक दिन अपलोड गर्नुपर्ने हुन्छ। यदि तपाईको लेख अनि तपाईको आर्टिकलमा क्वालिटी छ भने हैन, अर्ग्यानिक छ भने, अरूको कपी पेस्ट गर्नु भएको छैन भने गुगलले रिभ्यू गरेर तपाईलाई मोनिटाइज गर्छ र यदि मोनिटाइज भयो भने तपाईको वेबसाइट तपाईले सजिलै त्यहाँबाट पनि पैसा बनाउन सक्नुहुन्छ, जुन कि त्यो ब्लगिङ मैले गरिरहेको छु, आफ्नै व्यक्तिगत एक्सपिरियन्सले भन्दैछु। एकदमै बेस्ट छ तपाईहरुको लागि हैन, जो विदेशबाट नेपाल जानुहुन्छ या त फेरि नेपालमै हुनुहुन्छ या त फेरि स्टुडेन्टहरु हुनुहुन्छ भने उहाँहरुको लागि बेस्ट छ त्यो ब्लगिङ। र यसमा इन्भेस्टमेन्टको कुरा गर्नु पर्दाखेरि युट्युबमा ब्लगिङ गर्दाखेरि कुनै पनि पैसा तिर्नु पर्दैन र गुगलमा ब्लगिङ गर्न चाहनुहुन्छ भने तपाईको स्टार्टिङमा 4 देखि 5000 खर्च हुन्छ। त्यो खर्च कहाँनेर हुन्छ भन्दाखेरि डोमेन नेम, तपाईको वेबसाइटको नाम किन्नको लागि र होस्टिङमा इन्भेस्ट गर्नुपर्ने हुन्छ। अब होस्टिङ भनेको बुझ्नु हुन्न होला हैन, होस्टिङ भनेको के भन्दाखेरि तपाईको वेबसाइटको जति पनि डाटाहरु हुन्छ, इमेज अनि त्यहाँबाट भिडियो अनि लेखेको त्यो जति पनि लेख हुन्छ त्यसलाई स्टोर गरेर राख्न सक्ने हैन एउटा सर्भर रुम हुन्छ, सर्भर भनौं न, त्यसलाई हामीले स्पेस, सर्भर स्पेस भनिन्छ। त्यसलाई वर्षेनीको रूपमा हामीले किन्नु पर्ने हुन्छ, त्यसको लगभग 3 देखि 4000 पर्छ हैन। टोटली आफ्टर अल भन्नु पर्दाखेरि 4000 को खर्च पर्छ तपाईले गुगलमा ब्लगिङ स्टार्ट गर्नको लागि। र यसमा तपाईले रेगुलर मन लगाएर काम गर्नुभयो भने 5 देखि 6 महिनामा तपाईको अर्निङ स्टार्ट हुन सक्छ। सजिलै नेपालमै गर्न सकिने यो पनि एउटा बेस्ट काम हो। नेपाल गएर गर्न सकिने अर्को काम हो एड एजेन्सी ओपन गर्न सक्नुहुन्छ। एड एजेन्सी भनेको के भन्दाखेरि प्रचार प्रसार गर्ने एउटा काम हैन। र कुनै पनि सामानलाई सेल गर्न छ भने, त्यसबाट नाफा कमाउनु छ भने प्रचार प्रसारको सबैभन्दा ठुलो हात हुन्छ। तपाईले याद गर्नुभयो होला पहिलेको जमानामा के थियो भन्दाखेरि कुनै पनि सामानहरु लन्च हुँदाखेरि टिभीमा प्रचार देखेर मात्र हामीले थाहा पाइन्थ्यो। तर अहिले जमाना धेरै एडभान्स भइसकेको छ। कुनै पनि सामान प्रोडक्टहरु लन्च हुँदाखेरि, नयाँ बजारमा आउँदाखेरि त्यो हामीले थाहा पाउने माध्यम के छ त भन्दाखेरि सोशल मिडिया हैन। जस्तै कि फेसबुक भयो, इन्स्टाग्राम भयो, अनि त्यसपछि युट्युब भयो, टिकटक भयो। कुनै पनि सामान आउने बित्तिकै सबैभन्दा पहिला हामीलाई थाहा हुन्छ यी माध्यमहरुबाट, सोशल मिडियाको माध्यमबाट। र यो एड एजेन्सी खोल्नको लागि तपाईले युज गर्न सक्नुहुन्छ यी सब सोशल मिडियाहरुलाई, विशेष गरेर टिकटक, फेसबुक पेजहरु भयो, इन्स्टाग्राम पेजहरु भयो, अनि युट्युब च्यानल भयो। अनि अर्को दुईवटा के छ भन्दाखेरि फेसबुक एड हैन, कुनै पनि सामानलाई फेसबुकमा एडभर्टाइज गर्न पनि सकिन्छ पे गरेर है। अनि अर्को छ गुगल एड। यदि तपाईहरुलाई गुगल एड र फेसबुक एड चलाउन आउँछ भने तपाईले एउटा एड एजेन्सी सजिलै खोल्न सक्नुहुन्छ हैन। यदि तपाईलाई आउँदैन भने पनि डजन्ट म्याटर, तपाईले सजिलै सिक्न सक्नुहुन्छ। युट्युबमा धेरै यस्तो भिडियोहरु तपाईले पाउन सक्नुहुन्छ हैन। तपाईको नेपाली ल्याङ्ग्वेजमा पनि पाउन सक्नुहुन्छ, हिन्दीमा पनि पाउन सक्नुहुन्छ, इंग्लिशमा पनि पाउन सक्नुहुन्छ। जुनसुकै ल्याङ्ग्वेजमा सजिलै पाउन सक्नुहुन्छ। त्यहाँनेर गएर युट्युबमा सजिलै सिक्न सक्नुहुन्छ। तपाईलाई 1 रुपैयाँ पे पनि गर्नु पर्दैन। त्यो एड कसरी चलाउन सकिन्छ त, यदि तपाईलाई त्यो चलाउन आयो भने तपाईले अरूको बिजनेसलाई बढाउनमा हेल्प गर्न सक्नुहुन्छ। र अरूको बिजनेसमा बढाउनको लागि हेल्प गर्ने बित्तिकै त उसले पनि त तपाईलाई पे गर्छ नि त हैन, सजिलै पे गर्छ हैन। र यसमा इन्भेस्टमेन्टको कुरा गर्नु पर्दाखेरि तपाईहरुसँग एउटा ल्यापटप हुनुपर्ने छ। 50 देखि 60 हजार तपाईले खर्च गर्नुभयो भने एउटा राम्रो ल्यापटप आउँछ र मोबाइल छँदै छ हैन। र यसरी तपाईले आफ्नो एड एजेन्सी खोलेर पनि नेपालमा धेरै राम्रो काम गर्न सक्नुहुन्छ। नेपालमा गएर गर्न सकिने अर्को काम हो मल्टिमिडिया प्रोफेसनल, यानी कि भिडियोग्राफी, फोटोग्राफी, भिडियो एडिटिङ हैन। कुनै पनि यदि इभेन्ट हुन्छ भने त्यसको मेमोरीको लागि फोटो र भिडियो खिच्ने, भिडियो बनाउने सबैमा प्रचलन छँदैछ हैन। जस्तै कि विवाह भयो, व्रतबन्ध भयो, कुनै पार्टी भयो, कुनै इभेन्ट भयो ठुलो हैन, त्यसमा भिडियोग्राफीको काम लाग्छ। यदि तपाईलाई भिडियोग्राफी आउँदैन, फोटोग्राफी आउँदैन
भिडियो एडिटिङ आउँदैन भने पनि चिन्ता मान्नु कुनै पनि जरुरी छैन। तपाईँले युट्युबमा सजिलै सिक्न सक्नुहुन्छ, त्यो पनि सित्तैमा, कुनै पनि पैसा पे नगरिकन होइन। र यसमा इन्भेस्टमेन्टको कुरा गर्नुपर्दाखेरि तपाईँसँग एउटा राम्रो प्रोफेसनल क्यामेरा हुनै पर्नेछ, जुन कि 60-70 हजारदेखि लिएर 1 लाखसम्मको क्यामेरा चाहिन्छ नै, र एउटा ल्यापटप चाहिन्छ। मोबाइल त छँदैछ होइन। त्यही हो, ल्यापटपको लागि 70 हजार र 80-90 हजार त्यसको राखिदिउँ होइन, एराउन्ड 2 लाख भनौँ न होइन। तपाईँले सबै कुराहरू सिकेर 2 लाख आफैमाथि इन्भेस्ट गरेको नि त। त्यो कसै हराउने, कतै खेर जाने, कसैले लैदिने, ठगिदिने यसमा छँदै छैन होइन। तपाईँले आफैको लागि सामान किन्दै हुनुहुन्छ, तपाईँको फ्युचरको लागि भने त्यो कुनै त्यसमा अप्ठ्यारो गाह्रो मान्नु पर्दैन होइन। सजिलै तपाईँले यदि 2 लाख जति इन्भेस्ट गर्नुभयो भने मल्टिमिडिया प्रोफेसनलको काम सुरु गर्न सक्नुहुन्छ, र यसमा धेरै कम्पिटिसन पनि छैन है। र नेपालमा यदि तपाईँले महिनामा 3वटा 4वटा भिडियो बनाउनु पनि पाउनुभयो भने 2 देखि 3 लाख त त्यसै आउँछ कि। मिनिमम प्राइस भनेको 40 हजार हो होइन। एउटा भिडियो बनाएको एउटा इभेन्टलाई सानो, सबैभन्दा सानो भन्दैछु है, सानो इभेन्ट कभर गर्नुभयो भने मिनिमम त्यसको 40 हजार हो। र ठुलो ठुलो त लाखौँमा प्रोजेक्टहरू आउँछ। एकै दिन 2 दिनमा तपाईँले लाखौँको पनि काम गर्न सक्नुहुन्छ। बेस्ट काम हो, रमाइलो पनि हुन्छ यो काममा होइन। सो साथीहरू, यो थियो 6वटा अमेजिङ आइडियाहरू जुन कि तपाईँले होइन यदि सोच्दै हुनुहुन्छ कि नेपालमा गएर के गर्ने होला, अब कसो गर्ने होला, यहाँ विदेशमा हुँदा त महिना मर्ने बित्तिकै पैसा आउँथ्यो होइन। सबैको सोच पनि हुन्छ र एक दिन आफ्नै देशमा नेपालमा फर्किएर केही गर्ने होइन सोच विचार यदि छ भने यो 6वटा मध्ये कुनै पनि एउटा होइन तपाईँलाई आउँछ भने बेस्ट हो, आउँदैन भने पनि सजिलै सिक्न सकिन्छ। र एकदमै कम्ती लगानीमा तपाईँले कुनै पनि बिजनेस ओपन गर्ने बेलामा होइन 10 लाख 15 लाख 20 लाख लाग्छ, र लास्टमा गएर चल्दैन, बन्द गरेर टाँट पल्टेर फेरि पनि विदेशी फर्किनुपर्ने अवस्था आउँछ। तर यो जुन मैले बताएँ नि 6वटा मध्ये कुनै पनि एउटामा यदि लाग्नुभयो भने कुनै पनि इन्भेस्टमेन्ट, यानि कि धेरै इन्भेस्टमेन्ट लाग्दैन होइन। म्याक्सिमम 1 देखि 1.5 लाख र बढी गयो भने 2 लाखसम्म लाग्छ इन्भेस्टमेन्ट, र त्यतिमा तपाईँले आफ्नो काम, आफ्नो बिजनेस नेपालमै गर्न सक्नुहुन्छ होइन। र त्यही हो, नेपाल छोडेर, आफ्नो फ्यामिली छोडेर विदेश जाने कसैको रहर हुँदैन, तर बाध्यताले गर्दाखेरि जानुपर्ने हुन्छ। तर बाध्यता भयो भन्दैमा त्यहाँनिर अब 10 वर्ष 20 वर्ष बिताइदिनु, लाइफै बिताउनु त कसैको इच्छा हुँदैन नि त होइन। यो भिडियो बनाउनुको मेन रिजन त्यही हो कि धेरैजसो साथीहरूले मलाई देख्छु नि त, आफ्नै वरपर देख्छु नि त होइन। अब गएर नेपाल के गर्ने होला होइन, त्यही भएर मैले अलिकति रिसर्च गरेँ र यो पोसिबल छ त होइन। यसरी यदि गर्न सकियो भने, यो क्षेत्रमा केही गर्न सक्यो भने सक्सेस पाउन अलिक सजिलो हुन्छ कि होइन। र म यो पनि भन्दैन कि यो जतिवटा बताएँ होइन त्यो मात्र गर्न सकिन्छ भन्ने छैन। तपाईँहरूमा पनि सोच्ने क्षमता छ, तपाईँले पनि सोच्न सक्नुहुन्छ। योभन्दा भिन्दै अझ केही आइडियाहरू छ भने होइन, यदि टाइम दिएर कुनै पनि बिजनेसलाई स्टार्ट गरेर आजै स्टार्ट गरेर भोलिबाटै त्यसबाट लाखौँ आउँछ भनेर त्यो आँट कहिल्यै नगर्नु, त्यो सोच कहिल्यै नराख्नु बिजनेसमा होइन। त्यहाँनिर तपाईँको टाइम दिनै पर्ने हुन्छ, 2-4 महिना 6 महिना 7 महिना टाइम दिनै पर्ने हुन्छ, मेहनत गर्नै पर्ने हुन्छ, हार्डवर्क गर्नै पर्ने हुन्छ, कस्टमर गएर आफैले समात्नु खोज्नु नै पर्ने हुन्छ होइन। अनि त्यसपछि बल्ल बिजनेस चल्छ होइन। एनिवे साथीहरू, आई होप कि तपाईँहरूलाई यो भिडियो मन पर्यो होला होइन। तपाईँहरूको लागि हो मैले स्पेसली रिसर्च गरेर बनाएको, र यदि तपाईँहरूलाई यो भिडियो मनपर्छ भने लाइक गर्नु होला, र यदि कतै सेयर गरिदिनु भयो भने अझै नै आभारी हुनेछु तपाईँहरूको लागि होइन। र यस्तै रमाइलो भिडियोहरू फेरि पनि चाँडो अर्को भिडियोमा लिएर आउने नै छु। र यदि कोही पनि साथीले फर्स्ट टाइम मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट पनि गर्न नभुल्नु होला, र अर्को आउँदो भिडियोमा चाँडै नै भेट्नेछु। त्यति बेलासम्मलाई नमस्कार।